यो कथा 17औं शताब्दीको हो, जहाँ एक धनाढ्य र प्रतिष्ठित युवक आफ्नो परिवारसँग खुसी साथ जीवन बिताइरहेको थियो। तर उसको जीवन त्यो बेला परिवर्तन हुन्छ जब एक खतरनाक जादुगर्नीले उसलाई श्राप दिएर डरलाग्दो रूपमा बदलिदिन्छे र जिउँदै कब्रमा गाडिदिन्छे। 200 वर्षपछि अचानक एक दिन ऊ आफ्नो कब्रबाट मुक्त हुन्छ र यो बदलिएको संसारमा फर्कन्छ। तर मुख्य प्रश्न यो हो कि ऊ 200 वर्षसम्म कब्रमा जिउँदै कसरी रह्यो र जादुगर्नीले उसलाई यो श्राप किन दिएकी थिइन्। आजको यस कथामा हामी यी सबै कुरा पत्ता लगाउनेछौँ। कथा सुरु हुन्छ सन् 1760 को समयदेखि, जहाँ हामी कार्लिन परिवारलाई देख्छौँ। यस परिवारमा जम्मा 3 जना बस्दछन्, बाबु, आमा र एक सानो छोरा जसको नाम बर्नबास थियो। बर्नबासको परिवार अत्यन्त धनी थियो किनभने उसको बाबुको समुद्रमा माछा मार्ने ठूलो व्यवसाय थियो। उनले अमेरिकाबाट केही टाढा समुद्रको किनारमा एउटा टाउन स्थापना गरे जसको नाम कार्लिन्सपोर्ट राखियो। बर्नबासका बाबु उसलाई सम्झाउँछन्, धन दौलत भन्दा ठूलो परिवार हो, त्यसैले सधैँ आफ्नो परिवारको ख्याल राख्नु। कार्लिन्सपोर्टमा बर्नबासका बाबुले आफ्नो परिवारका लागि एक विशाल हवेली बनाएका थिए जसको नाम कार्लिनवुड राखिएको थियो। केही वर्षमै उनको माछा मार्ने व्यापार निकै फस्टायो। यसैबीच बर्नबास पनि ठूलो हुँदै जवान भइसकेका थिए। यही जवानीको समयमा उसको अफेयर घरमा काम गर्ने एन्जेलिक नामकी नोकरानीसँग हुन्छ। एक दिन एन्जेलिक बर्नबासलाई भन्छे, म तिमीलाई धेरै माया गर्छु, अब हाम्रो विवाह हुनुपर्छ। तर बर्नबास विवाह गर्न अस्वीकार गर्छ। यो कुरा सुनेर एन्जेलिक साह्रै रिसाउँछे र बर्नबासलाई एक्लो पार्न कालो जादु प्रयोग गर्छे। ऊ बर्नबासको आमा बाबुमाथि हवेलीको एक मूर्ति खसालेर उनीहरूको हत्या गरिदिन्छे। बर्नबासलाई महसुस हुन्छ कि यो कुनै दुर्घटना थिएन, बरु कालो जादुको प्रभाव थियो। त्यसैले ऊ पनि कालो जादु सम्बन्धी पुस्तकहरू पढ्न थाल्छ। केही समय यसरी नै बित्छ अनि यसै क्रममा बर्नबासले आफ्नो साँचो प्रेम भेट्छ जसको नाम जोसेट हुन्छ। तर जब एन्जेलिकले बर्नबास र जोसेटको प्रेम देख्छे, उसले यो सहन सक्दिन। ऊ फेरि कालो जादु प्रयोग गर्छे र जोसेटलाई आफ्नो बसमा पार्छे। जोसेट जादुको प्रभावमा परि एक अग्लो पहाडको छेउमा पुग्छे। बर्नबास त्यहाँ पुग्नु अघि नै जोसेट पहाडबाट हाम फालेर आफ्नो ज्यान दिन्छे। आफ्नो प्रेमलाई यसरी आफ्नै अगाडि मर्दै गरेको देखेर बर्नबास पनि सोही पहाडबाट तल हाम फाल्छ। तर यति अग्लो ठाउँबाट खसेर पनि ऊ मर्दैन किनकि एन्जेलिकले उसलाई श्राप दिएर एक भ्याम्पायर बनाइदिएकी हुन्छे ताकि ऊ सधैँ आफ्नो पीडासँग जिउँदै रहोस्। अब एन्जेलिकलाई पूर्ण विश्वास भइसकेको थियो कि बर्नबासलाई हराउने कुनै उपाय छैन। त्यसैले उसले गाउँलेहरूलाई उक्साएर बर्नबासलाई पक्राउ गराउँछे। गाउँलेहरूले उसलाई एक कफनभित्र बन्द गर्छन् र जमिनमा गाडिदिन्छन्। यसरी 200 वर्ष बित्छ। त्यसपछि हामी सन् 1972 को समय देख्छौँ, जहाँ भिक्टोरिया नामकी एक युवती ट्रेनबाट कोलिन्सफोर्ड आइरहेकी हुन्छन्। त्यसपछि उनी एक गाडीबाट लिफ्ट लिएर कोलिनवुड हवेली पुग्छिन्। त्यहाँ पुग्ने बित्तिकै बिल्ली नामको नोकरले उसको लागि ढोका खोल्छ। अब भिक्टोरियाले घरको पर्खालमा बर्नबासको एउटा तस्बिर देख्छिन्। तस्बिर देखेपछि उनी बिल्लीसँग सोध्छिन्, यो को हो? त्यही बेला एलिजाबेथ त्यहाँ आइपुग्छिन् र भिक्टोरियालाई बताउँछिन् कि यो बर्नबासको तस्बिर हो, जो कोलिन परिवारको एक महान र असल सदस्य थियो। त्यसपछि हामीलाई थाहा हुन्छ कि एलिजाबेथ पनि कोलिन परिवारकै सदस्य हुन्। उनले अखबारमा विज्ञापन दिएकी थिइन् कि उनलाई एक ट्युटर चाहिएको छ जसले डेभिडको हेरचाह गर्न सकोस्। एलिजाबेथ भिक्टोरियालाई बताउँछिन् कि यो ठुलो हवेलीमा अब मात्र केही मानिसहरू बस्छन्। उनी आफै, उनकी छोरी क्यारोलिन, उनको भाइ रोजर र उनको भतिजो डेभिड। त्यसपछि भिक्टोरियाले एलिजाबेथसँग सोध्छिन्, डेभिडकी आमा कहाँ छिन्? एलिजाबेथ बताउँछिन् कि समुद्रमा डुबेर डेभिडको आमाको मृत्यु भएको थियो। तर डेभिडले अहिलेसम्म यो कुरा स्वीकार्न सकेको छैन। उसलाई लाग्छ कि ऊ आफ्नी आमालाई देख्न सक्छ र उनीसँग कुरा गर्न सक्छ। त्यसपछि एलिजाबेथ भिक्टोरियालाई आफ्नो छोरी क्यारोलिनसँग पनि भेट गराउँछिन्। क्यारोलिन वास्तवमै अलि शरारती र जिद्दी स्वभावकी केटी हुन्छन्। अब रातको समयमा डिनर टेबलमा एलिजाबेथ भिक्टोरियालाई डेभिडको पिता रोजरसँग पनि भेट गराउँछिन्। त्यही बेला एक मानसिक चिकित्सक डाक्टर जुलिया समेत डिनर टेबलमा आउँछिन्। वास्तवमा एलिजाबेथलाई लागेको थियो कि डेभिडले अझै आफ्नी आमाको आत्मालाई देखिरहेको हुन सक्छ, जसको कारण उसलाई मनोचिकित्सकको आवश्यक थियो। यही कारणले उनले डाक्टर जुलियालाई बोलाएकी थिइन्, जो विगत 3 वर्षदेखि त्यही घरमा बसेर डेभिडको उपचार गरिरहेकी थिइन्। त्यसैबीच भिक्टोरियाले टाढाबाट सेतो लुगा ओढेको कुनै आकृति देख्छिन्। वास्तवमा यो नै डेभिड थियो, जो उनलाई तर्साउन आएको थियो। तर भिक्टोरिया डराइनन्।
पछि हामी भिक्टोरियालाई देख्छौँ जो आफ्नो कोठामा बसेर लुगाहरू मिलाइरहेकी हुन्छन्। त्यसै बेला उनी देख्छिन् कि कोठाको बाहिर कोही सेतो लुगा ओढेर उभिरहेको छ। उनलाई लाग्छ कि फेरि डेभिड नै उनलाई तर्साउन आएको छ। त्यसैले उनी लुगा हटाउन अघि बढ्छिन्। तर लुगा हटाउने बित्तिकै त्यहाँ जोसेफको आत्मा देखा पर्छ। जोसेफको आत्माले भिक्टोरियालाई भन्छ ऊ आउँदैछ। यति भनी आत्मा केही परसम्म हिँड्छ र अचानक गायब हुन्छ। अब अर्को दृश्यमा केही मजदुरहरू देखिन्छन् जो जेसीबी मेसिनले जमिन खन्दैछन्। जमिन खन्दै गर्दा उनीहरूलाई जमिन मुनि केही कडा चिज महसुस हुन्छ। जब उनीहरू माटो हटाउँछन् तब एउटा कफन फेला पर्छ। वास्तवमा बर्नबास त्यही कफनमा कैद थिए। यो देखेर जब उनीहरूको सुपरभाइजरले कफनमा लागेको साङ्लो काट्छ तब बर्नबास आफ्नै कैदबाट मुक्त हुन्छ। बाहिर निस्किने बित्तिकै उनी सबै मजदुरहरूमाथि आक्रमण गर्छन् र एक एक गरेर उनीहरूको ज्यान लिन्छन्। त्यसपछि उनी आफ्नै घर कर्लिन वुड पुग्छन्। बगैँचामा उसको भेट त्यही घरको नोकरसँग हुन्छ। उनी नोकरलाई हिप्नोटाइज गरेर आफ्नो बसमा लिएर सोध्छन् के यो घरमा अझै पनि कर्लिन परिवारका मानिसहरू बस्छन्। नोकर जवाफ दिन्छ बस्छन् भनेर। त्यसपछि बर्नबास घरभित्र प्रवेश गर्छन् र हवेलीका शाही सामानहरू हेर्न थाल्छन्। उनी ती सामानहरूको बारेमा ती नोकरलाई बताउन थाल्छन्। यतिकैमा उसको भेट क्यारोलिन र डेभिडसँग हुन्छ। बर्नबासलाई देखेर क्यारोलिन सोच्छिन् कि उनी कुनै पागल मानिस हुन् जो मादक पदार्थ सेवन गरेर यहाँ आइपुगेका छन्। तर डेभिड उनलाई भित्तामा झुन्डाइरहेको बर्नबासको तस्बिर देखाउँछ। त्यसलाई देखेर बर्नबास भन्छन् यो मेरो नै तस्बिर हो। जब म यहाँ उभिएको थिएँ तब एक महान कलाकारले यसलाई बनाएका थिए। त्यही बेला एलिजाबेथ त्यहाँ आइपुग्छिन् र बच्चाहरूलाई बर्नबासबाट टाढा रहन भन्छन्। डेभिड भन्छ उहाँ आफैलाई हाम्रो आफन्त बताउँदै हुनुहुन्छ। तर एलिजाबेथ उनलाई ढोङ्गी सम्झिन्छन्। एलिजाबेथ बर्नबासलाई छुट्टै कोठामा लिएर जान्छन् र सोध्छिन् यदि यो कुनै ठट्टा हो भने यही अन्त्य गर। बर्नबास आफूलाई प्रमाणित गर्नका लागि एउटा गोप्य ढोका खोल्छन्। उनी एलिजाबेथलाई त्यो ढोकाबाट एक गुप्त तहखानामा लैजान्छन्। त्यो तहखानाको बारेमा एलिजाबेथलाई थाहा थिएन। जब उनी त्यहाँ पुग्छिन् उनले सुन, हिरा, जवाहरातले भरिएको ठाउँ देख्छिन्। यी सबै देखेर उनी अचम्ममा पर्छिन्। अब उनलाई विश्वास हुन्छ कि बर्नबास कर्लिन परिवारकै सदस्य हुन्। बर्नबास एलिजाबेथलाई भन्छन् म भ्याम्पायर हुँ तर म यो परिवारको कुनै पनि सदस्यलाई हानि पुर्याउने छैन। त्यसपछि हामी सम्पूर्ण परिवारलाई डिनर टेबलमा देख्छौँ जहाँ एलिजाबेथ सबैलाई बताउँछिन् उनी हाम्रो टाढाका आफन्त हुन्। त्यही समय डाक्टर जुलिया पनि त्यहाँ आइपुग्छिन्। एलिजाबेथ बर्नबासको परिचय उनीसँग गराउँछिन्। त्यसपछि बर्नबास परिवारको माछा व्यापारको बारेमा सोध्छन्। एलिजाबेथ भन्छन् हाम्रो व्यापार लगभग बर्बाद भइसकेको छ किनभने एन्जेलिक नामकी एउटी महिलाले मछुवाराहरूसँग सम्झौता गरेर हाम्रो व्यापारमा कब्जा गरेकी छिन्। बर्नबास भन्छ अब म आइसके, फेरि व्यापारलाई शिखरमा पुर्याउने छु। त्यति नै बेला भिक्टोरिया त्यहाँ आइपुग्छिन्। बर्नबासले उनलाई देख्ने बित्तिकै जोसेफ भनेर बोलाउँछ किनभने उसलाई अचानक जोसेफ फर्केर आएको जस्तो महसुस हुन्छ। वास्तवमा भिक्टोरियाको अनुहार जोसेफसँग धेरै मेल खान्थ्यो। त्यसपछि दुवै बीच कुराकानी हुन्छ र भिक्टोरियाले आफ्नो परिचय दिन्छन्। त्यसपछि हामी एन्जीलाई देख्छौँ जो वास्तवमा उही एन्जेलिक थिइन्। उनले बर्नबासको जिन्दगी बर्बाद गरिदिएकी थिइन्। उनले कालो जादु प्रयोग गरेर आफूलाई चुडेल बनाइन् र नाम परिवर्तन गर्दै 200 वर्षदेखि बाँचिरहेकी थिइन्। त्यसपछि उनी कार्यालय पुग्छिन् जहाँ उनलाई थाहा हुन्छ कि पछिल्लो रात खन्ने क्रममा मजदुरहरूले करिब 200 वर्ष पुरानो एउटा कफन भेटाएका थिए। तर त्यसपछि कसैले ती मजदुरहरूलाई निर्दयी रूपमा मारिदियो। यो सुनेर एन्जेलिक छक्क पर्छिन्। उनी सोही स्थानमा पुग्छिन् र बर्नबास फर्किएकोमा उनलाई पुरै विश्वास हुन्छ। त्यसपछि उनी कर्लिन स्पोर्ट पुगेर एलिजाबेथसँग कुरा गर्न थाल्छिन्। त्यति नै बेला बर्नबास आइपुग्छ र एन्जेलिकसँग हात मिलाउँछ। हात मिलाउने बित्तिकै उसले महसुस गर्छ कि यो त उही एन्जेलिक हो। त्यसपछि बर्नबास उनलाई अर्को कोठामा लिएर माछा मार्ने व्यापारको बारेमा छलफल गर्छ। अब यो व्यापार मेरो हो, तिमीले बुझ्यौ होला कि म को हुँ। एन्जेलिक भन्छन् हो म राम्रोसँग चिन्छु। बर्नबास उत्तर दिन्छ तिमी नै उही चुडेल हौ जसले मेरो जीवन तहस नहस बनाइदिएको थियो। म तिमीलाई कालो जादुको अपराधमा जेल हाल्नेछु। एन्जेलिक हाँस्छिन् र भन्छन् तिमी केही गर्न सक्दैनौ किनभने म 200 वर्षदेखि समाजमा प्रतिष्ठित रूपमा बाँचिरहेको छु। अब कोलिन स्पोर्ट मेरो हो। उनी गएपछि बर्नबास एलिजाबेथलाई सबै कुरा बताउँछ। उनी उही चुडेल हो जसले मेरो बुबा आमा मेरो प्रेम सबै लुटी लगिन्। मैले केही गर्न सकिनँ। तर एलिजाबेथले उसलाई प्रेरित गर्छिन् तिमी फेरि आफ्नो व्यापार उभाउन सक्छौ र आफ्नो परिवारलाई पुरानै शिखरमा पुर्याउन सक्छौ। त्यसपछि बर्नबास आफ्नो घर मर्मत गराउँछन्, सुन्दर पेन्टिङहरू बनाउँछ र आफ्नो घरलाई भव्य रूप दिन्छ। व्यापार बढाउनका लागि ऊ
नोकरलाई साथमा लिएर ठुला ठुला माछा मार्नेहरूसँग भेट्छ। बर्नबासले उनीहरूलाई हिप्नोटाइज गर्छ, जसले गर्दा उनीहरू एन्जेलिकको व्यापार छाडेर कोलिन परिवारको साथमा काम गर्न तयार हुन्छन्। यसरी बर्नबासको माछाको व्यापार फेरि चल्न थाल्छ। एक दिन डाक्टर जुलिया बर्नबासलाई क्यारोलिनको कोठातिर हेर्दै गरेको देख्छिन्। उसले त्यहाँ राखिएको ल्याम्पलाई निहाल्दै केही बुझ्न खोजिरहेको हुन्छ। यो देखेर जुलियालाई उसमाथि शङ्का लाग्छ। बर्नबासको बारेमा अझै जान्ने उद्देश्यले उसँग कुरा गर्छे। ऊ भन्छे, म एक मानसिक चिकित्सक हुँ र दिमागको उपचार गर्न सक्छु। त्यसपछि ऊ उसलाई हिप्नोटाइज गरेर सबै कुरा पत्ता लगाउँछ र यो पनि थाहा हुन्छ कि ऊ भ्याम्पायर हो। त्यसपछि जुलिया एलिजाबेथसँग कुरा गर्छ र भन्छे, मैले बर्नबासको बारेमा सबै कुरा पत्ता लगाइसकेँ कि ऊ भ्याम्पायर हो। यो जान्दा जान्दै पनि तिमीले उसलाई यहाँ किन बस्न दियो? त्यसमा एलिजाबेथ भन्छे, यो कुरा एउटा रहस्य नै रहन देऊ। उसको बसाइबाट घरमा कसैलाई पनि कुनै खतरा हुँदैन। अर्कोतर्फ बर्नबास क्यारोलिनसँग कुरा गरिरहेको हुन्छ। ऊ भन्छ, मलाई सिकाऊ कि आजको समयमा प्रेम कसरी गरिन्छ। यसमा क्यारोलिन उसलाई सल्लाह दिन्छे, तिमीले पहिले आफ्नो रूप र अनौठो व्यवहार परिवर्तन गरेर सामान्य मानिस चाहिँ बस्न सिक्नुपर्छ, जसले गर्दा मानिसहरू तिमीसँग सहज रूपमा कुरा गर्न सकुन्। त्यसपछि प्रेम कसरी गरिन्छ त्यो तिमी आफै बिस्तारै सिक्नेछौ। अर्को दिन हामी डाक्टर जुलियालाई बर्नबासको रगत निकालिरहेको देख्छौँ। जुलियाले बर्नबासलाई विश्वास दिलाइसकेकी थिए कि ऊ उसको सारा रगत निकालेर मानवीय रगत हालिदिनेछ, जसले गर्दा ऊ फेरि मानिस बन्न सक्नेछ। त्यसपछि समुद्रको किनारमा बर्नबास र भिक्टोरियालाई एकसाथ देखिन्छ। तिनीहरू एकअर्कालाई मन पराउन थालिसकेका थिए। अर्कोतर्फ एन्जेलिक आफ्नो व्यवसायका सबै बोर्ड सदस्यहरूसँग बैठक गरिरहेको हुन्छ। त्यहाँ सबै भन्छन् कि उनीहरूको व्यवसाय बिस्तारै डुब्दैछ, किनभने बर्नबासको व्यवसाय तीव्र रूपमा अघि बढिरहेको छ। एन्जेलिक भन्छे, मलाई बर्नबाससँग भेटघाटको व्यवस्था गर। साँझमा ऊ बर्नबासलाई भेट्छ र उसलाई एउटा चेक दिँदै भन्छे, यी पैसा लिएर माछा मार्ने व्यवसाय छोडिदियो। तर बर्नबास अस्वीकार गर्छ। तब एन्जेलिक उसलाई मनाउन खोजेर भन्छे, हामी दुवै मिलेर व्यापार गरौँ। तर बर्नबास मान्दैन र भन्छ, तिमीले मसँग जुन अन्याय गर्यौ म कहिले बिर्सन सक्दिनँ। त्यसपछि भिक्टोरियालाई रातको समयमा एउटा सपना आउँछ, जसमा ऊ आफ्नो बाल्यकाल देख्छे। वास्तवमा सानैदेखि उसले जोसेफको आत्मा देखिरहेकी थिए र उसँग कुरा पनि गर्थे। तर उसका आमा बाउले यस कुरालाई बुझ्न सकेनन् र उनलाई पागल सम्झेर मानसिक अस्पताल पठाइदिए। त्यही बेला भिक्टोरियाको निन्द्रा खुल्छ र ऊ आफ्नो अगाडि जोसेफको आत्मालाई देख्छे। आत्मालाई देखेर ऊ उसको पछि लाग्छे। आत्मा घरको ठुलो झुमरमाथि पुगेर ठिक त्यही तरिकाले हाम फाल्छे जसरी उसले आत्महत्या गरेकी थिए। अर्को दिन बर्नबास सबैको सहमति लिएर घरमा एउटा पार्टीको आयोजना गर्छ, जहाँ ऊ सहरका धेरै मानिसहरूलाई आमन्त्रित गर्छ। पार्टीको बेलामा बर्नबास देख्छ कि डेभिड एउटा कोठाको बाहिर उभिएको छ र ऊ भन्छ कि उसका बुबाले भित्र जान मनाही गरेका छन्। यो सुनेर बर्नबास बुझ्छ कि भित्र केही गडबड छ। जब उसले कोठाको झ्यालबाट भित्र चियाएर हेर्छ, उसले देख्छ कि डेभिडको बुबा रोजर त्यहाँ एउटा युवतीसँग छन्, जससँग उनको सम्बन्ध चलिरहेको छ। बर्नबास यो देखेर बुझ्छ कि रोजर आफ्नो परिवारप्रति वफादार छैनन्। अर्कोतर्फ भिक्टोरिया बाहिर उभिएकी हुन्छन्। बर्नबास त्यहाँ पुगेर उनलाई भित्र आउन भन्छ। त्यति नै बेला भिक्टोरिया आफ्नो बाल्यकालको बारेमा बताउन थाल्छिन्। उनी भन्छन्, मलाई सानैदेखि एउटा केटीको आत्मा देखिन्थ्यो, तर मेरो आमा बुवाले यो बुझ्न सकेनन्। त्यसैले मेरो बाल्यकाल धेरै पीडादायी रह्यो। तर एक दिन त्यो आत्माले मलाई कोलिनवुड जाने बाटो देखाइदिन्। जब म यहाँ आएर तिमीलाई भेटेँ, तब मलाई यस्तो लाग्यो मानव म तिमीलाई शताब्दीदेखि नै चिन्छु। सायद मेरो भाग्य थियो कि म तिमीलाई भेटेँ। अब तिमी मलाई आफ्नो जस्तै लाग्न थालेको छ। त्यसपछि दुवै एकअर्कालाई चुम्बन गर्न थाल्छन् र यो सबै एन्जेलिकले देख्छिन्, जो निमन्त्रणा बिना नै पार्टीमा आएकी थिइन्। त्यसपछि बर्नबास डाक्टर जुलियाकोमा जान्छ, जहाँ उनी आफ्नै शरीरमा बर्नबासको रगत चढाइरहेकी थिइन्। यो देखेर बर्नबास बुझ्छ कि डाक्टर जुलिया उसलाई मानिस बनाउनुको सट्टा उसको रगत निकालेर आफूलाई अमर बनाउन चाहन्छन्। यो धोका देखेर बर्नबास जुलियालाई मारिदिन्छ र त्यो शवलाई एउटा नोकरसहित समुद्रमा फ्याँकिदिन्छ। त्यसपछि हामी रोजरलाई देख्छौँ, जो घरको गोप्य ढोका खोज्ने प्रयास गरिरहेको थियो। त्यतिकैमा बर्नबास त्यहाँ आइपुग्छ। वास्तवमा बर्नबासले पहिले बुझिसकेको थियो कि रोजरले केवल पैसाको लागि डेभिडको आमासँग बिहे गरेको थियो। यस कुराले बर्नबासलाई क्रोधित बनाउँछ। त्यसपछि उसले रोजरलाई दुई विकल्प दिन्छ। पहिलो विकल्प, ऊ कोलिनवुडमा बसेर डेभिडको असल पिता बन्ने। दोस्रो, खजनाबाट धेरै पैसा लिएर आफ्नो स्वार्थी जीवन बिताउनका लागि सधैँका लागि त्यहाँबाट जाने।
रोजरले पैसा रोज्छ र आफ्नो छोरा डेभिडलाई छोडेर सधैँका लागि त्यहाँबाट जान्छ। अब आफ्ना बुबालाई सधैँका लागि जाँदै गरेको देखेर डेभिड धेरै दुखी हुन्छ। ऊ रुँदै आफ्नो कोठातर्फ भाग्न थाल्छ। त्यही बेला खुड्किलामा लड्न जाँदा एउटा भारी वस्तु उसको टाउकोमा खस्न लाग्छ। यो देख्ने बित्तिकै बर्नबासले एकै छेडमा गई उसलाई बचाउँछ। यो देखेर सबै मानिसहरू आश्चर्यचकित र डराउँछन्, किनभने यस्तो कुनै साधारण मानिसले गर्न सक्दैनथे। त्यति नै बेला बर्नबासमाथि घाम पर्छ र उसको छालामा आगो लाग्छ, तर नोकरले तुरुन्तै उसमाथि पानी खन्याउँछ र उसलाई बचाउँछ। यस घटनापछि सबैलाई थाहा हुन्छ कि बर्नबास वास्तवमा भ्याम्पायर हो। यो देखेर त्यहाँ भएका सबै मानिसहरू डराएर भाग्छन्। भिक्टोरियाले पनि अब बुझ्छिन् कि बर्नबास कुनै साधारण मानिस होइनन्, त्यसैले उनी पनि उसबाट टाढा जान्छन्। त्यसपछि बर्नबास एन्जेलिक कहाँ पुग्छ र आफ्नो श्रापबाट मुक्ति दिन आग्रह गर्छ, तर एन्जेलिकले स्पष्ट रूपमा अस्वीकार गर्छ। ऊ बर्नबासलाई दुई विकल्प दिन्छ, या त उसँग व्यवसायमा साझेदार बनोस् र सधैँ प्रेमी झैँ साथमा रहोस्, या फेरि ताबुतमा कैद होस्। बर्नबासले यो प्रस्ताव अस्वीकार गर्छ। त्यसपछि एन्जेलिक उसलाई उक्साउँदै डाक्टर जुलिया बारे सोध्छ, किनभने ऊ शङ्का गरिरहेकी थिए कि बर्नबासले नै जुलियाको हत्या गरेको थियो। क्रोधमा आएर बर्नबासले स्वीकार गर्छ कि उसैले डाक्टर जुलियालाई मारेको हो। जस्तै ऊ त्यहाँबाट निस्कन्छ, एन्जेलिकले जादुको प्रयोग गरेर फेरि ताबुतमा कैद गर्छ र उसको शरीरलाई जन्जिरले बाँधिदिन्छ। त्यसपछि ऊ आफ्ना मानिसहरूसँग बर्नबासलाई लैजान्छ र उसको माछा प्रशोधन कारखानामा आगो लगाउने आदेश दिन्छ। अन्त्यमा एन्जेलिकले बर्नबासलाई ताबुतसहित एउटा घना जङ्गलमा रहेको पुरानो भग्नावशेष घरमा लगेर छोड्छ र त्यहाँबाट हिँड्छ। एन्जेलिक गएपछि डेभिड त्यहाँ आइपुग्छ, जसलाई उसको आमाको आत्माले त्यहाँ पठाएकै हुन्छ। डेभिड ताबुत खोल्छ र बर्नबासलाई मुक्त गर्छ। त्यही समयमा माछा प्रशोधन कारखानामा लागेको आगोको कारण प्रहरी र धेरै मानिसहरू जम्मा हुन्छन्। यसैबीच एन्जेलिक प्रहरी कहाँ पुग्छ र माइक्रोफोनबाट सबैलाई बताउँछ कि उसले बर्नबासलाई डाक्टर जुलियाको हत्या स्वीकार गरेको सुनाएको थियो। एन्जेलिक प्रहरीले मात्र नभई सम्पूर्ण टाउनका मानिसहरूले पनि भन्छ कि बर्नबास एक हत्यारा हो र उसको परिवार पनि अपराधी हो, किनभने उनीहरूले यो कुरा लुकाउने प्रयास गरे। त्यसपछि एन्जेलिक प्रहरीलाई लिएर कोलिनवुड पुग्छ। त्यहाँ बर्नबास सबैको अगाडि निस्कन्छ र अचानक एन्जेलिकको घाँटीमा आक्रमण गर्छ, तर एन्जेलिकलाई केही पनि हुँदैन। उसले आफ्नो शक्ति प्रयोग गरी बर्नबासलाई पर फालिदिन्छ। यो देखेर सबै मानिसहरू डराउँछन् र बुझ्छन् कि दुवैजना भ्याम्पायर हुन्। स्थिति खतरनाक बनेपछि प्रहरीले टाउनका सबै मानिसहरूलाई त्यहाँबाट टाढा तुरुन्तै जान आदेश दिन्छ। त्यति नै बेला एलिजाबेथ बन्दुक उठाउँछ र एन्जेलिकलाई गोली हान्छ, तर उनलाई केही हुँदैन। उनी फेरि उठ्छिन् र आफ्नो जादु शक्ति प्रयोग गरेर घरको चिजहरूलाई जीवित गरिदिन्छन्। उनी एउटा सर्पलाई एलिजाबेथ माथि आक्रमण गर्न पठाउँछिन् र घरभरि आगो लगाइदिन्छन्। त्यसपछि एउटा पुत्लाको मद्दतले बर्नबासलाई झगड्छिन्। यसै क्रममा हामीलाई थाहा हुन्छ कि एन्जेलिकले आफ्नो जादु शक्तिबाट क्यारोलिनलाई एक डरलाग्दो उल्फमा परिणत गरिदिएकी थिइन्। क्यारोलिन अगाडि आएर एन्जेलिकलाई आक्रमण गर्छिन् र मार्ने प्रयास गर्छिन्, तर एन्जेलिकको शक्तिमा उसको केही लाग्दैन। अन्ततः उनी क्यारोलिनलाई मारेर बेहोस बनाइदिन्छन्। त्यसपछि एन्जेलिक बर्नबासको नजिक पुग्छिन् र उसलाई मार्न लाग्छिन्। उनी भन्छन्, मैले तिम्रो सबै कुरा बर्बाद गरिदिएँ। डेभिडकी आमा डुबेर मरेकी थिएनन्, म आफैले उनलाई मारेकी थिएँ। त्यही बेला डेभिड त्यहाँ आइपुग्छ र भन्छ, उनलाई छोडिदेऊ, नत्र मेरी आमा तिमीलाई मार्नेछिन्। त्यसपछि डेभिडको आमाको हातमा देखिन्छ आफ्नो शक्तिबाट एन्जेलिक माथि आक्रमण गर्छिन्। एन्जेलिक ठुलो जुमरमा ठोकिएर तल खस्छिन्। त्यसपछि बर्नबास पनि पुत्लाको जगडबाट मुक्त हुन्छ र सबैलाई घरबाट बाहिर जान भन्छ। ऊ एन्जेलिकको नजिक जान्छ र बुझ्छ कि एन्जेलिक जस्तै जादुगर्नीको अन्त्य त्यही झुमरको टुक्रिने कारण भएको थियो। केही क्षणमै एन्जेलिकको मृत्यु हुन्छ। त्यसपछि हामी भिक्टोरियालाई देख्छौँ, जो उही पहाडतर्फ गइरहेकी हुन्छन् जहाँ जोसेफले आत्महत्या गरेकी थिइन्, किनभने उनलाई थाहा भइसकेको थियो कि बर्नबास एक भ्याम्पायर हो र एउटा साधारण मानिस र भ्याम्पायर कहिले एकसाथ हुन सक्दैनन्। अब बर्नबास उसलाई खोज्दै त्यो पहाडसम्म पुग्छ र उनी खस्नु अघि समात्छ, तर भिक्टोरिया भन्छन्, हामी कहिले एकसाथ हुन सक्दैनौँ। अब एउटा मात्र उपाय छ, तिमीले मलाई पनि आफ्नो जस्तै भ्याम्पायर बनाइदियो। तर बर्नबास यो कुरा स्वीकार्न मान्दैन। त्यसपछि भिक्टोरिया पहाडबाट तल खस्छिन्। उसलाई बचाउन बर्नबासले खस्नु अघि नै उसलाई टोकेर भ्याम्पायर बनाइदिन्छ। त्यसैले भिक्टोरिया तल खसे पनि मर्दिनन्, बरु उनी पनि भ्याम्पायर बन्छन्। अब दुवै एकअर्कालाई हेरेर मुस्कुराउँछन्, किनभने उनीहरू अब सधैँ सँगै रहनेछन्। कथाको अन्त्यमा हामी समुद्रको गहिराईमा डाक्टर जुलियाको शव देख्छौँ। उनको आँखा एक्कासी खुल्छ, किनभने बर्नबासले उनलाई टोकेर मारेका थिए, जसको कारण उनी पनि भ्याम्पायर भएकी थिइन्। यसैबीच कथाको समाप्त हुन्छ।